नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दहाल। समाचार सुरु गरौ मुख्य मुख्य खबरबाट। अर्को साता मन्त्री परिषदको पुनर्गठन हुने चर्चा। कम्तीमा 6 जना मन्त्री हट्ने र नयाँ मन्त्री नियुक्त हुने। अनसनरत डाक्टर गोविन्द केसीले तोडे अनसन। राष्ट्रियताको विषयलाई हृदयङ्गम गर्दै अनसन तोडेको भनाई। लिपू लेख र काला पानी लगायत नेपाली भूभागलाई भारतले आफ्नो नक्सामा समेटेको विरोधमा देशभर प्रदर्शन जारी। इटहरी विराटनगरमा विरोध प्रदर्शन। साना हतियार कारोबारीका भरियालाई प्रहरीद्वारा पक्राउ पर्नेमा विराटनगर 5 का दीपक गुरु। किरात धर्मगुरु फाल्गुन नन्दको जीवनसँग गाँसिएका महत्त्वपूर्ण स्थललाई पर्यटकीय क्षेत्रको रूपमा विस्तार गरिँदै पर्यटकीय स्थल बनाउन प्रदेश सरकार जुट्यो। प्रतिपक्षले धरानमा विकास भएन भनेर गलत प्रचार गरिरहेको संघीय संसद तथा नेकपा नेता जयकुमार राईको जिकिर। धरानको विकासमा नेकपाको योगदान रहेको भनाई। देउसी भैलीबाट संकलित रकमले धरान 15 मा सीसीटीभी जडान। निराजन मार्ग, सुवेदी टोल र नमुना चोकमा 3 वटा सीसीटीभी जडान। होप धरानले धरानको भानुचोकमा रहेका सडक बालबालिका तथा अनाथहरूलाई खाना वितरण। र बुढा सुब्बा प्रमोशन कपमा सुनसरी उद्योग वाणिज्य संघ विजय। नेपाल पत्रकार महासंघको टोलीलाई 3-1 पराजित। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष प्रचण्ड सहित शीर्ष नेताहरूसँगको परामर्शपछि अर्को साता मन्त्री परिषद पुनर्गठन गर्ने हुनुभएको छ। कम्तीमा 6 जना मन्त्री हट्ने भएका छन्। नेकपा स्रोतका अनुसार महासचिव विष्णु पौडेल सरकारमा नजाने भएका छन्। पछिल्लो समय नेकपा पंक्तिमा महासचिव पौडेल अर्थमन्त्री हुने चर्चा चलेको छ। महासचिव पौडेल सरकारमा नजाने भएपछि नेकपा स्थायी कमिटी तहका नेताहरूलाई पुनर्गठनमा पारिने भएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार यसपटकको पुनर्गठनमा सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, देवेन्द्र पौडेल र जनार्दन शर्मा मन्त्री बन्नेछन्। उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई पनि मन्त्री बनाउने चर्चा चलेको छ। अनसनरत डाक्टर गोविन्द केसीले अनसन तोड्नु भएको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै डडेलधुरामा 9 दिनदेखि अनसनरत डाक्टर केसीले मङ्गलबार अनसन तोड्नु भएको थियो। उहाँलाई 4 वर्षकी बालिकाले जुस खुवाएपछि अनसन तोड्नु भएको हो। संहिताको संवेदनशील विषयमा देशभरमा जनस्तरबाट आवाज उठिरहेको संवेदनालाई हृदयङ्गम गर्दै हाल जारी सत्याग्रह तत्कालका लागि स्थगन गरिएको डाक्टर केसीले बताउनुभयो। स्वास्थ्य र चिकित्सा शिक्षा सुधार तथा सुशासनका लागि आफ्ना लडाई जारी रहने डाक्टर केसीले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। सरकारले आफूले अघि सारेका माग पूरा नगरे पुनः सत्याग्रह सहितका आन्दोलनका कार्यक्रम ल्याउने चेतावनी दिनुभएको छ। भारतले निकालेको नयाँ नक्सामा नेपालको पश्चिमी सीमा क्षेत्रको लिम्पिया धुरासम्मको भूभाग भारतमा समेटिएको भन्दै देशभर भइरहेका विरोध प्रदर्शनप्रति पनि डाक्टर केसीले ऐक्यबद्धता जनाउनु भएको छ। लिपु लेख र काला पानी लगायत नेपाली भूभागलाई भारतले आफ्नो नक्सामा समेटेको विरोधमा देशभर प्रदर्शन जारी छ। यस क्रममा मङ्गलबार सुनसरीको इटहरीमा पनि भारत विरुद्ध विरोध प्रदर्शन भएको छ। सामाजिक सञ्जालबाट गठित टुगेदर फर नेपाल नामक समूहको आयोजनामा विरोध प्रदर्शन भएको हो। सामाजिक सञ्जालबाट एकजुट भएका युवाहरूले विरोध प्रदर्शनमा हाम्रो सीमा हाम्रो देश प्राणभन्दा प्यारो छ, सीमा मिच्न पाइँदैन, दुष्ट छिमेकी चाहिँदैन भन्ने नारासहित भारतीय हस्तक्षेपको विरोध गरेका थिए। सयौँको सङ्ख्यामा भेला भएकाहरूले युवाहरूले इटहरीको मुख्य चोक परिक्रमा गर्दै विरोध प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनपछि आयोजित
कूट सभामा बोल्दै प्रदर्शनको नेतृत्व गरेका पारस सुवेदीले भारतीय हस्तक्षेप बन्द हुनुपर्ने बताउनुभयो। उहाँले लिपुलेख र कालापानी लगायत भूभाग नेपालको भएकाले तत्काल कूटनीतिक पहल गरी समस्याको समाधान गर्नुपर्ने बताउनुभयो। यसैबीच विराटनगरस्थित म्यानेजमेन्ट कलेजका विद्यार्थीहरूले पनि प्रदर्शन गरेका छन्। नेपाल विद्यार्थी संघ व्यवस्थापन क्याम्पस इकाई समितिको अगुवाई लेसु कलेजका विद्यार्थीले प्रदर्शन गरेका हुन्। नगर परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पठाइएको समितिका सचिव शंकर बुढाथोकीले बताउनुभयो। त्यस्तै महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगर विद्यार्थीहरूले समेत सीमा अतिक्रमणको विरोधमा प्रदर्शन गरेका छन्। मंगलबार बिहान कलेज परिसरबाट निस्किएको विद्यार्थीको र्यालीले नाराबाजी गर्दै नगर क्षेत्रको परिक्रमा गरेको छ। साना हतियार सहित कारोबारीका भरियालाई प्रहरीले पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 15 रानीबाट विराटनगर 5 त्रिमूर्ति चोकका 25 वर्षीय बिल नरसिम्म भनिने दीपक गुरुङलाई पक्राउ गरेको हो। भारतको जुगमनीबाट पिस्तोल बोकेर आउँदै गर्दा गुरुङलाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी राजकुमार खिउजुले बताउनुभयो। प्रहरीले गुरुङ साना हतियारको कारोबारी गर्ने गिरोहको भरिया भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जनाइएको छ। गुरुङ विरुद्ध हात हतियार खरखजाना मुद्दा चलाउन मङ्गलबार म्याद थप गरेर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। किराँत समुदायमा समाज सुधारको अभियान सुरु गर्नुहुने नेपालका 16 राष्ट्रिय विभूति किराँत धर्मगुरु फाल्गुनन्द लिङदेनको जीवनसँग विभिन्न समयमा गाँसिएका महत्त्वपूर्ण ठाउँहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने प्रदेश एक सरकारको तयारी छ। चिरनम्बा ज्ञानभूमि फुलुङ्गी, कर्मभूमि सिलौती लोब्रे र तीर्थभूमि फक्तालुङलाई धर्मगुरु लिङदेनसँग जोडिएकाले धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य लिएको हो। एक सामग्री। पूर्वी नेपालको इलाममा जन्मनुभएका फाल्गुनन्द लिङदेनले 1988 वैशाखमा जारी गर्नुभएको सात बुधे समाज सुधारको मुचुल्का आज पनि उत्तिकै सान्दर्भिक छ। सत्य, दया, शान्ति र अहिंसा सिद्धान्त बोकेका फाल्गुनन्दले विश्व शान्ति र मानव एकताका लागि दिएको शिक्षा आज पनि माननीय रहेको समाजका अगुवाहरूको भनाइ छ। छोरा सरह छोरीलाई पनि अंश दिनुपर्ने, विद्यालयको स्थापना गर्नुपर्ने, हिंसारहित समाज निर्माण गर्नुपर्ने फाल्गुनन्दको अभियानले आज पनि समाजलाई सकारात्मक दिशामा अगाडि बढाउन प्रेरित गरेको छ। किराँत धर्म गुरु आत्मनन्द लिङदेनले नेपाल भारत सीमा विवादका कारण हिंसा हुने हो कि भन्दै अहिंसाको मार्गमा अघि बढ्न किराँत धर्मले प्रेरित गर्ने बताउनुहुन्छ। यहाँनिर यो किनभने हाम्रो पहिचानमा हाम्रो भित्र आत्माले के भन्छ भने सानो दिदी सानो मुलुक सानो राष्ट्रदेखि विस्तृत हुने सम्भावनाहरू बढाउँदिएको छ। त्यसले गर्दाखेरि जनजाने कुरा त्यस्तो अहिले आउँदैछ यहाँनिर, त्यसले मलाई डर लागेको छ। हामी जनताहरू दुःख नपाउँ म यही नै कामनाहरू दिन म चाहन्छु र मेरो आशीर्वाद यही छ, तपाईँलाई आशीर्वाद लागोस् र हामी सबै मिलेर एकता भएर त फुल बनेर फुलको खुल्ला जस्तो उनेर हाम्रो देशलाई बनाऊ र अर्को देशमा एउटा देशलाई आशीर्वाद नपरोस् र उहाँको आत्मामा पनि मोदीजीको आत्मामा पनि माग पसेर है त्यसो गरिदिनुहुँदैन हौ परिपाष्टको त जगेडा गर्नुपर्छ भन्ने भावना जान्नुहोस्। किराँत धर्मगुरु लिङदेनले उति बेलै फाल्गुनन्दले आफ्नो जाति र वंशमा असुरक्षित खानपानको कारणले विकृति मौलाएको अवस्थामा समाज सुधारको आन्दोलन गरेको स्मरण गर्नुभयो। मेरो दाजुभाइहरू चाहिँ अब सुत्रित खाएर छोरी चिनीले बेचेर एक मान रक्सी खाएर एक मान गाड खाएर अनि बिहो सहेरको बाटोमा चाहिँ अब रन्फनिने हाम्रो जात हो। त्यसले गर्दाखेरि यसमा महानुको जन्म लिएर यो खानु पिउनु हुँदैन, तिमीहरू सजन बन, सजन बाटो ल्याऊ, सत्यको बाटो ल्याऊ, तिमीहरूले जीव हत्या हिंसा नगर, धेरै खर्च गर्ने काम नगर, तिमीले ठिकसँग खाऊ, ठिकसँग बस,
भनेर महागुरुले हामीलाई सन्देश दिए। किराँत धर्मगुरु सत्य शान्ति र अहिंसाको संवाहक मुहिङगुम आङसिमाङ महागुरु फाल्गुनन्द लिङदेनको पूर्ण कदमो सालिक मोरङको मिक्लाजुङ गाउँपालिका तिन टाढी धोविनी स्थित किराँत हाङसाम माङहिम परिसरमा अनावरण गरिएको छ। प्रदेश एका मुख्यमन्त्री शेरथन राईले विश्वमा हतियारको दम्भ देखाउनेहरू पनि अहिले विश्व शान्तिको चाहनाले पछाडि हट्न बाध्य भएको बताउँदै किराँत धर्मगुरु फाल्गुनन्दले दिएको दर्शन अहिले पनि महत्त्वपूर्ण भएको बताउनुभयो। हिंसाको काल गर्ने, हत्यामा विश्वास गर्ने अनि बन्दुकको बलमा शासन गर्न खोज्ने सबै प्रकारका निरङ्कुश र तानाशाहीहरूले आज उर्लदो विश्व शान्ति र मानव एकताको एकताको पक्षमा उर्लिरहेको जनमतको सामान्यमा सोच्न बाध्य भइराखेका छन्। उनीहरूले घुँडा टेक्न बाध्य भइराखेका छन्। यसरी यस दर्शनले यस विचारले सिङ्गो मानव जातिलाई कुनै न कुनै रूपबाट फाल्गुनन्द लिङदेनजीको चाहिँ तपोभूमिमा रहेको चाहिँ लग्नेकुटी या चाहिँ उहाँको चाहिँ मतलब उहाँको आफ्नो चाहिँ रहेको सिलौटीमा होस्, यो सबै क्षेत्रमा भौतिक पूर्वाधारको विकास गर्ने लगायत अन्य हाम्रा चाहिँ यो मुन्धुनी क्षेत्रहरूमा चाहिँ सबैतिर भौतिक पूर्वाधारको विकास गर्ने र यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर हामीलाई यो नेपाल भ्रमण वर्ष 2020 जुन भिजिट 2020 छ यस अवसरमा पनि खास गरेर फाल्गुनन्द लिङदेनज्यू र उहाँसँग जोडिएका सबै भूमिहरूलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने त्यसको निम्ति आवश्यक पूर्वाधारहरू निर्माण गर्नको निम्ति प्रदेश सरकार निरन्तर प्रतिबद्ध छ। संघीय संसद तथा नेकपा नेता जयकुमार राईले प्रतिपक्षले धरानमा विकास भएन भनेर गलत प्रचार गरिरहेको जिकिर गर्नुभएको छ। आगामी मङ्सिर 14 गते धरानमा पनि हुन लागेको मेयरको उपनिर्वाचनको प्रचार प्रसारको क्रममा मङ्गलबार धरान 13 स्थित फुस्रे चोकमा भएको चुनावी कुट सभालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। नेकपाको नेता समेत रहनुभएका सांसद राईले 2048 साल यताको सबै हिसाब किताब प्रतिपक्षलाई दिने दावी गर्नुभयो। हामीलाई नौरेने भने त पनि हामी स्वीकार्न तयार छौँ। जसले वृद्धहरूलाई सम्मान गरेको छ, वृद्ध भत्ताको व्यवस्था कसले गर्यो? नेपाल कम्युनिस्ट पार्टीले गरेको छ। 2000 तपाईँले थाप्ते हुनुहुन्थ्यो, आमा बुबाहरू यहाँ थुप्रै सहभागी हुनुहुन्छ, 2000 वृद्ध भत्ता थाप्ते हुनुहुन्थ्यो। अहिले वर्तमान सरकारले 1000 वृद्धि गरेर 3000 थाप्ते हुनुहुन्छ। विधवा भत्ताको व्यवस्था, अपाङ्ग भत्ताको व्यवस्था, युवा स्वरोजगारको व्यवस्था सारा गर्ने भनेको नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। त्यसो भएको हुनाले सुरुमै मतदान गर्नुपर्ने कारण यो हो। अहिले प्रतिपक्षी साथीहरूले प्रश्न गरिरहेको छ, पटक पटक जितायौ सुनसरी क्षेत्र नम्बर 1 नेपाल कम्युनिस्ट पार्टीलाई, तर के गरौ खोइ के गरौ भनेर भनिरहेको छ। उहाँले तत्कालीन एमालेका नेता एवं पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको पालादेखि यता कम्युनिस्टले निरन्तर जित्दै आएको धरानमा धेरै विकासको काम भएको दावी गर्नुभयो। उहाँले प्रतिपक्षले विरोधको लागि विरोध मात्र गर्न जानेको बताउँदै धरानमा विकास कति भएको छ त्यो धराने जनताले मूल्याङ्कन गरेकै कारण नेकपा जनमत धरानमा कायम रहेको बताउनुभयो। धरानको सभागृह, घण्टाघर, सप्तरङ्गी पार्क लगायत सबै कम्युनिस्टहरूकै नेतृत्वमा निर्माण भएको बताउनुभयो। उहाँले प्रतिपक्षले धरानमा आफूहरूलाई लौरोको संज्ञा दिएको प्रति घुमाउरो तरिकाले जवाब फर्काउनुभयो। धराने जनताले म सम्मान प्रकट गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीको योजनालाई 60-40 आधारले उहाँले साथ दिनुभयो। आज नेपालकै सुन्दर नगरी 1 प्रदेशको त हुँदो हो, सुनसरीको त हुँदै हो, तर नेपालकै उत्कृष्ट सुन्दर नगर फुलबारीले सजिएको, कालो पिचहरूले सजिएको सहरको रूपमा विकसित भएको छ। आज यो विकासको मोडल हेरेर अन्य नगरपालिकाहरूले गाउँपालिकाहरूले सिकिरहेको छ, तर प्रतिपक्षी साथीहरूले खै के गर भनेर प्रश्न गरिरहेको छ। के मैले यी भनेका कुराहरू चाहिँ मैले त्यतिकै भनेको छु? तपाईँहरूले आफै देखिराख्नु भएको छ विकास निर्माण भएका कुराहरू। धरानको फुस्रे कुनै समय पूर्वाञ्चलको व्यापारिक केन्द्रको रूपमा परिचित रहेको बताउँदै अब फेरि त्यही अवस्थामा फर्काउनको लागि सर्दुखोलामा पार्क निर्माण गरिरहेको
बताउनु भयो। देउसे भैलोबाट संकलित रकमबाट धरान 15 को निराजन मार्ग सहितको तीनवटा टोलमा सीसीटीभी जडान गरिएको छ। धरान 15 को निराजन मार्ग सुवेदी टोल र नमुना चोकमा मंगलबार तीनवटा सीसीटीभी जडान गरिएको देउसे भैलो समूहका सचिव रोहित कुलुङले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढुण्डिराज नेउपानेले सीसीटीभीको उद्घाटन गर्नुभयो। त्यस क्रममा उहाँले 50 प्रहरीको काम सीसीटीभीले गर्ने बताउनुभयो। समूहकी कोषाध्यक्ष दिलकुमारी राईका अनुसार 75,000 रुपैयाँको लागतमा जडान गरिएको हो। आपराधिक गतिविधि न्यूनीकरण गर्नका लागि देउसी भैलोबाट संकलन गरिएको रकमले सीसीटीभी जडान गरिएको सचिव कुलुङले बताउनुभयो। प्रजातान्त्रिक राष्ट्रवादी धारको पत्रकारहरूको संगठन मीडिया नेपाल प्रदेश नम्बर 1 विजय राउतको अध्यक्षतामा गठन भएको छ। सुनसरीको इटहरीमा सम्पन्न भेलाले समितिको उपाध्यक्षमा मधुसूदन गेवाली, सचिवमा दीपक सुवेदी, सहसचिवमा सोनाम पौडेल चयन भएका छन्। यसैगरी सदस्यहरूमा रमेश थापा, कविन लिम्बू, सुरेश मिश्र, सुनिता लामिछाने, रमेश पौड्याल, खेमराज सापकोटा, शिव बस्नेत, शान नेपाल, ज्ञानेन्द्र दाहाल रहेका छन्। राप्रपाका प्रदेश नम्बर 1 अध्यक्ष राम थापाको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। राजयोगका माध्यमबाट शारीरिक तथा मानसिक रूपमा स्फूर्ति प्राप्त गरी सफल जीवन जिउन सक्ने विषयवस्तु समेटेर इटहरीमा कर्मचारी वर्गलाई राजयोग उत्प्रेरणा तालिम प्रदान गरिएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीको रजत जयन्तीको अवसर पारेर कर्मचारीहरूलाई राजयोग सहितको उत्प्रेरणा कार्यक्रम गरिएको हो। सुनसरीका प्रमुख जिल्ला अधिकारी राजेश पौडेलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विजयराज सिग्देलले सहजीकरण गर्नुभएको थियो। जीवनलाई सफल र सार्थक बनाउन राजयोग महत्त्वपूर्ण हुने केन्द्रकी सञ्चालिका शारदा सिटौलाले जानकारी दिनुभयो। कार्यक्रममा सुनसरीका विभिन्न कार्यालयका 100 बढी कर्मचारीहरूको सहभागिता रहेको थियो। होप धरानले धरानको भानुचोकमा रहेका सडक बालबालिका तथा अनाथहरूलाई खाना वितरण गरेको छ। सडक बालबालिकाहरूलाई नेपाली काङ्ग्रेसका नगर सभापति तथा मेयरका उम्मेदवार तिलक राईले खाना प्रदान गर्नुभएको हो। होप धरानलाई सिटिजन्स लाइफ इन्सुरेन्स कम्पनीका खगेन तुलानीको सहयोग रहेको थियो। मेयरका उम्मेदवार राईले सडक बालबालिका व्यवस्थापनमा आफू मेयर भएमा ध्यान दिने बताउनुभयो। धरान बालमैत्री नगरमा पर्दछ। होप धरानले विभिन्न सङ्घ संस्थाको सहयोगमा हरेक साता खाना खुवाउने गरेको अध्यक्ष निश्चल पलिखेले जानकारी दिनुभयो। अब खेल खबर। बुढासुभा गोल्ड कपको प्रमोसन कपमा सुनसरी उद्योग वाणिज्य सङ्घ सेमिफाइनलमा प्रवेश गरेको छ। मङ्गलबार सम्पन्न खेलमा नेपाल पत्रकार महासङ्घ सुनसरीलाई 3-1 गोल अन्तरले पराजित गर्दै सेमीमा प्रवेश गरेको हो। निर्धारित समयसम्म 1-1 गोलको बराबरीमा रोकिएपछि ट्राई ब्रेकरमा 3-1 गोल अन्तरले हराएको छ। मङ्सिर 19 गतेदेखि हुने 22 अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिताको प्रवर्धनका निम्ति बुढासुपा प्रमोसन कप आयोजना गरिएको हो। कृति समाचार कन्त्यमा पुनः मुख्य खबरहरू। अर्को साता मन्त्री परिषदको पुनर्गठन हुने चर्चा। कम्तीमा 6 मन्त्री हट्ने र नयाँ मन्त्री नियुक्त हुने। अनसनरत डाक्टर गोविन्द केसीले तोडे अनसन। राष्ट्रियताको विषयलाई हृदयङ्गम गर्दै अनसन तोडेको भनाई। लिपु लेख र कालापानी लगायत नेपाली भूभागलाई भारतले आफ्नो नक्सामा समेटेको विरोधमा देशभर प्रदर्शन जारी। इटहरी विराटनगरमा विरोध प्रदर्शन। साना हतियार कारोबारीका भरियालाई प्रहरीद्वारा पक्राउ पर्नेमा विराटनगर 5 दीपक गुरु। किराँत धर्मगुरु फाल्गु नन्दको जीवनसँग गाँसिएका महत्त्वपूर्ण स्थललाई पर्यटकीय क्षेत्रको रूपमा विस्तार गरिँदै पर्यटकीय स्थल बनाउन प्रदेश सरकार जुट्यो। प्रतिपक्षले धरानमा विकास भएन भनेर गलत प्रचार गरिरहेको सङ्घीय संसद तथा नेकपा नेता जयकुमार राईको जिकिर। धरानको विकासमा नेकपाको योगदान रहेको भनाई।
देउसी भैलीबाट संकलित रकमले धरान 15 सीसीटीभी जडान, निराजन मार्ग, सुवेदी टोल र नमुना चोकमा 3 सीसीटीभी जडान। होप धरानले धरानको भानुचोकमा रहेका सडक बालबालिका तथा अनाथहरूलाई खाना वितरण। र बुढा सुब्बा प्रमोशन कपमा सुनसरी उद्योग वाणिज्य संघ विजय, नेपाल पत्रकार महासंघको टोलीलाई 3-1 पराजित। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।